So hey, hello, what's up everyone? Welcome back to the new other video. Perfect, perfect. Fucking hell. You got title of tunnel, top is so bad. It's gonna be hard to hold it. Let's kill you. Let's kill you, Papa. No, yeah, have to do it. There is sound pollution, right? All of us got a good possibility. Guys, are you? Stay tuned. सो साथीहरु युकेमा विद्यार्थीलाई एकदमै धेरै गाह्रो छ त्यो पनि खासगरी ब्याचलरमा आउनु भएको भाइबहिनीहरुलाई गाह्रो छ त्यही भएर चाहिँ अब यहाँ जॉबको लागि सबभन्दा धेरै समस्या भनेको चाहिँ एउटा चाहिँ जॉब नपाउने युकेमा चाहिँ जहाँ गए पनि युकेको ठाउँमा हैन अनि विशेष गरी चाहिँ यहाँ रिकमेन्डेसनले राम्रो काम गर्छ तर रिकमेन्डेसनको लागि एउटा राम्रो साथीभाइ एउटा सर्कल चाहिँ राम्रो किसिमको चाहिन्छ हैन यहाँ रिकमेन्डेसन मान्छेले एक त गर्न पनि खोज्दैनन् र अर्को चाहिँ रिकमेन्डेसन गर्ने मान्छे पनि सितिमिति सर्कलमा भेटिदैन सर्कलमा खास गरी भेटिने कस्तो खालको मान्छेहरू हुन्छ भनेपछि म तपाईँलाई काम लगाइदिन्छु अनि मलाई चाहिँ त्यो बापत चाहिँ 50-60 पाउन्ड 70-80 पाउन्ड कति हो चार्ज त्यो दिनुपर्छ भन्नेदेखि लिएर ल भाइ काम लगाइदिन्छु आउनु त दुइटा बियरसम्म खाउँ भन्ने मान्छेहरू भेटिन्छन् अरे यो चाहिँ मैले सुनेको कुरा मसँग आजसम्म त्यस्तो कुनै पनि किसिमको मान्छेहरू चाहिँ मसँग भेट भएको छैन अहिले चाहिँ म काम गरिरहेको चाहिँ एउटा टेक अवेमा हो होइन अनि यो चाहिँ मैले रेफरेन्सकै थ्रुबाट पाएको त्यही भएर चाहिँ तपाईँलाई रेफरेन्सको थ्रुबाट कसरी जब पाइन्छ र त्यसको लागि के गर्नुपर्छ भन्ने कुराहरू मात्रै भनिदिनुलाई छु सो यहाँ चाहिँ मैले कुकिङ काम गर्छु अलि पहिला म भाँडा माझ्थेँ होइन यसरी नै बिस्तारै आफ्नो काम राम्रो हुँदै गएर तपाईँले मिहिनेत गर्दै जानुभयो भने चाहिँ तपाईँको दिनहरू अवश्य पनि राम्रो हुन्छ मेन रेफरेन्स भनेको तपाईँको साथीभाइको सर्कलबाट हो जो चाहिँ एजेन्सीमा काम नगरेर चाहिँ कुनै ठाउँमा राम्रो काम गर्दा छ र उसको चाहिँ आफ्नो म्यानेजरसँग अथवा आफूभन्दा अगाडिको मान्छेसँग चाहिँ राम्रो किसिमको कनेक्सन छ सम्बन्ध छ भने चाहिँ त्यति बेला रेफरेन्सबाट जब पाउने सम्भावना म्याक्सिमम् हुन्छ त्यति मात्रै नभएर यदि म्यानेजर अथवा बस सानो सानो होटलमा कोही काम गर्दाको ठाउँमा चाहिँ हाकिम बस मालिकसँग राम्रो सम्बन्ध भयो भने चाहिँ उसको अरू साथीहरूकोमा पनि छ र ठाउँ खाली छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ जब पाइन्छ ऊ चाहिँ मेरो साथी हो मसँग काम गर्ने हाम्रो क्यारिबियनमा अनि ऊ चाहिँ जमैकाको हो र उसले चाहिँ के भन्दैछ सुन्नु छ है त एकछिनलाई Make sure you guys subscribe. He's trying to get to 5k subscribers very, very soon. He's on 4,950, I think, right now. So 50 more guys, 50 more girls, whoever wants to subscribe. Let's get this, man. Here we got lamb chop, chicken popcorn, plantain. Yes, sir. I need to add some rice and peas to that as well. त्यही भएर साथीभाइ राम्रो बनाउनुहोस् राम्रो ठाउँमा काम गरेर साथीभाइहरू बनाउनुहोस् र त्यहाँबाट चाहिँ एउटा रेफरेन्स लिने कोसिस गर्नुहोस् अर्को चाहिँ रेफरेन्स मान्छेले किन दिँदैन भन्ने कुरा पनि म तपाईँलाई एक्सप्लेन गरिदिन्छु फर इक्जाम्पल मैले कुनै ठाउँमा भ्याकेन्सी पाएँ अरे छ अरे काम गर्ने ठाउँ पनि छ मेरो मात्र होइन सबै कुरा यही हो है भ्याकेन्सी पनि छ तर जो काम खोजिरहेको मान्छे हो ऊ अल्छी छ ऊ खासै काम गर्न जाँगर गर्दैन भने रेफरेन्समा जब लगाइदिन पनि मान्छेलाई गाह्रो हुन्छ मलाई मात्र होइन कि तपाईँलाई पनि गाह्रो हुन्छ किनभने तपाईँले रेफरेन्स दिएर गएको मान्छेको काम राम्रो भएन भने भोलि काहीँ न काहीँबाट तपाईँले सुन्नुपर्ने हुन्छ होइन त्यही भएर पनि मान्छेहरू झ्याप्पै चाहिँ कसैलाई रेफरेन्समा चाहिँ जब लगाउन खोज्दैनन् होइन भोलि आफूले सुन्नुपर्छ यताउता भनेर सो साथीहरू आजलाई यति नै छिट्टै नै तपाईँले पनि एउटा राम्रो रेफरेन्स भेट्नुहुनेछ र एउटा राम्रो जबमा चाहिँ बसिरहेको सबैलाई देख्न पाऊँ आजलाई यति टाटा बाई बाई च्यानलमा कोही नयाँ भए च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिदिनु होला हामी 5,000 सब्सक्राइबरको नजिकै छौँ र म चाहिँ रेगुलर भिडियो हाल्ने प्रयास गरिरहेको छु आजलाई टाटा गुड बाई है त